के तपाईहरुलाई जाडो महिनामा चिसो पानी खेलाउन एकदमै गाह्रो भएको छ? बाथरुममा गएर नुहाउन सक्नु भएको छैन? जाडो भएर भाँडा धुन सक्नु भएको छैन? यदि यस्तो हो भने तपाईहरुको लागि यो मिनी गिजर एकदमै बेस्ट हुनेछ। तर यो गिजर जोड्नु भन्दा पहिले तपाईहरुले दुई चारवटा कुराहरु ध्यान दिनुपर्छ, जुन कुराहरु म तपाईहरुलाई स्टेप बाइ स्टेप भन्न गइरहेको छु। तपाईहरुको बत्तीको क्यापेसिटी भनेको 15 एम्पियर वा सो भन्दा माथिको हुनुपर्ने छ। त्यो भन्दा तलको छ भने यसले तान्दैन, किनकि यो 3000 वाटको हुन्छ र यसलाई प्रयोग गर्दा कुनै पनि मल्टिप्लकहरु प्रयोग गर्न हुँदैन, डाइरेक्ट पावर सकेट बनाउनु पर्ने हुन्छ। यी दुईवटा कुरा भयो भने यसलाई तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ र यसलाई पानीको फोर्सको आवश्यकता चाहिँ पर्दैन। यसलाई जुनसुकै ठाउँमा तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार किचनमा, बाथरुममा प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई म खोलेर स्टेप बाइ स्टेप सम्पूर्ण कुराहरु तपाईहरुलाई भन्ने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हेर्नुस्, यसरी मैले यसलाई बक्सबाट निकाल्न गइरहेको छु। यो चाहिँ पाइप रहेको छ यसलाई जोड्नको लागि, र यो अर्को जुन देख्नु भएको छ तपाईहरुले यो चाहिँ मिनी गिजर, जसको बारेमा मैले अहिलेसम्म तपाईहरुलाई भनिरहेको छु। हेर्नुस्, सानो अनि चिटिक्क परेको छ। जुनसुकै ठाउँमा यसलाई तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ र पानीको फोर्सको आवश्यकता पनि पर्दैन। र यो चाहिँ वारेन्टी कार्ड रहेको छ। तपाईहरुले यसमा 1 वर्षको वारेन्टी हुन्छ। पानी सप्लाईको लागि टुटी रहेको छ, किल्ला रहेको छ। हेर्नुस्, हामीसँग आउने सामान भनेको यति नै हो। अब यसलाई निकालेर म तपाईहरुलाई देखाउँछु। यस्तो खालको छ यो। हेर्नुस्, यहाँ तल लेखेको छ पानी नखोलिकन डाइरेक्ट यसलाई नचलाउनु होला भनेर भनेको छ। हुन पनि सबैभन्दा पहिला पानी खोलेर यो धाराबाट पानी आएपछि मात्रै बल्ल तपाईहरुले लाइनको पावर अन गर्नु होला। पहिले नै लाइनको पावर अन गर्नुभयो भने यो बिग्रिन सक्छ अथवा पड्किन पनि सक्छ। तपाईले पावर अन गर्ने बित्तिकै त्यहाँ बत्ती बल्छ। र अघि नै पनि मैले तपाईहरुलाई भनिसकेँ कि मल्टिप्लकको प्रयोग नगर्नु होला र यो पाइपलाई यहाँ जोड्नु पर्ने हुन्छ र यो अर्को पाइपको टुटी छ जुन, त्यसलाई चाहिँ हामीले धारामा डाइरेक्ट लगाउनु पर्ने हुन्छ यसको प्रयोग गरेर। यसरी हामीले यसलाई सजिलैसँग प्रयोग गर्न सकिन्छ, जुनसुकै ठाउँमा प्रयोग गर्न सकिन्छ। र यदि तपाईहरु यो सामान अनलाइनमा खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर अर्डर बुक गराउन सक्नुहुनेछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला।